आवेशमा आएकी कान्छी महारानी राज्य लक्ष्मीले कोटमा सबैको अगाडि चिच्याउँदै भनिन् गगन सिंहको हत्यारा वीर किशोर पाण्डे नै हो यसलाई तत्कालै मृत्युदण्ड दिनुपर्छ यसपछि महारानीले आफ्नो तरवार म्यानबाट जिकिन् र जनरल अभिमान सिंह राणा मगरलाई दिँदै वीर किशोर पाण्डेको तत्कालै हत्या गर्न आदेश दिइन् जनरल अभिमान सिंह राणाले महारानीको हातबाट तरवार त लिए तर हत्या गर्न मानेनन् वास्तवमा अभिमान सिंह राणा को थिए उनले रानीको आदेश अनुसार काम गर्न किन मानेनन् उनले कसलाई गगन सिंहको हत्यारा भनी दोष लगाए बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ गोर्खा राज्यको स्थापनाकालदेखि नै मगर समुदायको विशेष सहभागिता रहँदै आएको थियो राजा द्रव्य शाहको पालामा गङ्गराम राणा न्याय विभागका प्रमुख नै थिए राजा पृथ्वीनारायण शाहको पालामा पनि विराज थापा मगर जसीवन्त राणा दिबु राणा मानसिंह आले सुगेत राणा जस्ता प्रमुख भारदारहरू थिए पृथ्वीनारायण शाहले गोर्खाली सेनाको निर्माण गर्दा मगरहरूले विशेष भूमिका खेलेका थिए उनीहरूले गोर्खाली सेनाको गौरव बढाउने कार्यमा अटुट र अतुलनीय योगदान गरे यही गौरवपूर्ण इतिहास बोकेको गोर्खाका पुराना बारदरका सन्तति नै अभिमान सिंह राणा मगर थिए तत्कालीन मुख्तियार भीमसेन थापाको पतनपछि केही समयको लागि क्रमशः रङ्गनाथ पौडेल पुष्कर शाह रणजङ पाण्डे र फतेजङ शाह मुख्तियार बने विक्रम सम्बत उन्नाइस सय ताका चौतरिया फतेजङ शाहलाई हटाई माथोरसिंह थापालाई प्रधानमन्त्री बनायो यसै समय ताका राजभक्त र देशभक्त अभिमान सिंह राणा मगरलाई जनरल तथा काजी पदमा नियुक्त गरियो यो समय ताका नेपालको राजदरबारभित्र गुटबन्दीले चरम रूप लिन थाल्यो विशेष गरी राजा राजेन्द्र कान्छी महारानी राज्य लक्ष्मी र रा युवराज सुरेन्द्र बीचको विवाद बढ्दै गयो यही विवादको कारण युवराज सुरेन्द्र एकाएक राजधानी काठमाडौँ छोडी हेटौडातिर लागे उनलाई पछ्याउँदै प्रधानमन्त्री माथोरसिंह थापा पनि हेटौडातिर हिँडे यसरी समस्या जटिल बन्दै गएपछि राजा राजेन्द्र र रा कान्छी महारानी पनि उनीहरूको पछि पछि हेटौडातिर गए हेटौडामा पुगेपछि रा रा राजा राजेन्द्र र युवराज बीच निकै चर्काचर्की भयो प्रधानमन्त्री सिंह थापाले युवराजको पक्ष लिए र राजा राजेन्द्रलाई सम्झाउन थाले केही सैनिकहरूले राजाको पक्षमा समर्थन जनाए अन्तत राजा राजेन्द्र युवराज सुरेन्द्रको शर्तलाई मान्न बाध्य भए यसपछि प्रधानमन्त्री माथुर सिंह थापाले आफ्ना विरोधी बनाउँदा केही सैनिकहरूको हत्या गरिदिए दे। यसरी देशको परिस्थिति बदलिँदै दे गएको देखेपछि तत्कालीन काजी अभिमान सिंह राणा मगर पनि भारतको बनारसतिर पलायन भए प्रधानमन्त्री माथुर सिंह थापा पनि लामो समयसम्म टिक्न सकेनन् अन्तत उनको पनि हत्या गरियो उनी पछि चौतरिया फतेजङ शाहलाई पुनः प्रधानमन्त्रीमा नियुक्त गरियो यही समयताका बनारसमा पलायन भएका अभिमान सिंह राणा मगर नेपाल फर्किए राजा राजेन्द्र शाहबाट चौतरिया फतेजङ शाहलाई प्रधानमन्त्रीका साथै उनको माथहतमा रहने गरी तीन पल्टन सेनाको पनि व्यवस्था गरियो कान्छी महारानी राज्य लक्ष्मीदेवीको अत्यन्त नजिक रहेका गगन सिंहलाई जनरल पदमा स्थापित गर्नुको साथै उनलाई सात पल्टन सेनाको अधिकार पनि दियो अभिमान सिंह राणा मगर र जंगबहादुर कुँवरले जनरल पदसहित तीन पल्टन सेना प्राप्त गरे तत्कालीन समयमा अभिमान सिंह राणा राणामगर ढोकाटोल स्थित सिंहको निवास नजिकै बस्दथे विक्रम सम्बत उन्नाइस सय तीन साल भाद्र एकतिस गते सोमबारको राति गगन सिंहको हत्या गर्यो आफ्नो प्रिय व्यक्ति गगन सिंहको हत्याबाट निकै आवेशमा आएकी रानी लक्ष्मी देवीले लक्ष्मीदेवीले गगनसिंहका तीनजना श्रीमतीहरूलाई सती नजानु भन्दै गगन सिंहको हत्यारा जसरी भए पनि पत्ता लगाइ छाड्नेछु भनिन् त्यसपछि रानीले रिसाउँदै जनरल अभिमान सिंह राणालाई सबै भारदारहरू कोतमा हाजिर हुनको लागि बिगुल बजाउन आदेश दिइन् यसरी मध्यरातमा अनिवार्य वर्दी जारी गरिएपछि सबै भारदारहरू काठमाडौँको ढोकाटोलसँगै जोडिएको पूर्वपट्टिको कोतमा जम्मा हुन थाले रिसले आगो भएकी रानी कोतको माथिल्लो तलामा रहेको कौसीमा गएर बसिन् यही समयमा जनरल जङ्गबहादुर राणा आफ्ना छजना भाइहरू र हात सहित तीन रेजिमेन्टका सैनिकहरूका साथ कोत पुगे जंगबहादुरले आफ्ना सैनिकहरूलाई पूरै कोत घर घेर्न लगाए र उनले दरबारका भारदरहरूलाई भित्र पस्न दिनु तर उनका अङ्गरक्षकहरूलाई बाहिर नै रोक्नु भने कडा निर्देशन जारी गरे यसपछि जङ्गबहादुर कुँवर सिधै रानी बसेको कौशीमा चढे रानीले जङ्गबहादुरलाई देख्ने बित्तिकै सेनाहरू किन लिएर आएको भनी सोधिन् जङ्गबहादुरले रानीको अघि शिर झुकाउँदै नरम भावमा जवाब फर्काउँदै भने यो एक महत्त्वपूर्ण घटना भएकोले यहाँ जे पनि हुन सक्छ र तपाईँ र रा राजकुमारको रक्षा गर्नु मेरो प्रमुख कर्तव्य भएकोले यो सबै गर्नु परेको हो जङ्गबहादुरको वफादारिताबाट महारानी निकै विश्वस्त र खुसी भइन् यसपछि जङ्गबहादुरले पुनः भक्तिभाव देखाउँदै दे भने आज जसरी भए पनि गगन सिंहको हत्यारा पत्ता लगाउनुपर्छ र रा रानीबाट मलाई जे आदेश दिई बक्सिन्छ म त्यो पालना गर्न तयार छु यसपछि जङ्गबहादुर जुरुक्क उठे केही कदम पछि सर र तल ओर्लिए यही समयताका जनरल अभिमान सिंह राणा मगर आफ्ना केही अङ्गरक्षकहरूसहित कोतमा आइपुगे कोत, कोत घरको वरिपरि जङ्गबहादुरका सैनिकहरूदेखि उनी छक्क परे उनी कोतभित्र जान खोज्दा जनरल अभिमान सिंह राणालाई भित्र जान दिए तापनि उनका अङ्गरक्षकहरूलाई भने बाहिर नै रोकिराखे बेलासम्म प्राय सबैजसो कोतमा सामेल भइसकेका थिए यही समयमा रानी राज्य लक्ष्मी देवीले हुङकार भर्दै दे, चेतावनी स्वरूप कसम खाँदै भनिन् जबसम्म गगन सिंहको हत्यारा पत्ता लगाएर फाँसी दिइँदैन तबसम्म म न खाना खान्छु न पानी नै पिउँछु तर यस बेलासम्म पनि कोतमा राजा राजेन्द्र आइसकेका थिएनन् उनलाई बोलाउन जनरल अभिमान सिंह राणा बाहिर निस्किए उनी राजदरबार पुगेर राजालाई भेट गरे कोतमा भइरहेको यथार्थ बारे सम्पूर्ण जानकारी गराए यसपछि अभिमान सिंह राणा राजा र रा केही अङ्गरक्षकहरू कोततिर लागे राजा राजेन्द्र कोतमा साथ रानीले क्रोधित मुद्रामा सभा सुरु गरिन् उनले जनरल अभिमान सिंह राणालाई वीर किशोर पाण्डे दोषी रहेको र रह यसलाई फलामे नेनले बाँधि थुन्न आदेश दिइन् तर वीर किशोर पाण्डेले आफू निर्दोष रहेको बारम्बार भनिरहे महारानी राज्यलक्ष्मी देवीले उनको कुरा सुन्न चाहिनन् यसपछि महारानीले राजकीय तरवार जनरल अभिमान सिंह राणालाई दिँदै वीर किशोर पाण्डेको टाउको काट्न आदेश दिइन् रानीको आदेश पाउने बित्तिकै अभिमान सिंह राणाले माथि बसिरहेका सबै भारदारहरूलाई साक्षी राख्दै राजा राजेन्द्रबाट स्वीकृतिको लागि निवेदन गरे तर राजाले त्यसो नगर्न अभिमान सिंहलाई आदेश दिए राजाबाट जबसम्म अनुसन्धानबाट दोषी पत्ता लाग्दैन तबसम्म यो कार्य नगर्नु भन्ने आदेश पाएपछि अभिमान सिंह राणा रोकिए अभिमान सिंहले आफ्नो आदेशलाई तामेल नगरेकोले रानी रिसले मुरमुर्दै कौशीमा थचक्क बसिन् यति बेलासम्म पनि प्रधानमन्त्री फतेजङ शाह आइपुगेका थिएनन् यस विषयमा प्रधानमन्त्रीसँग कुरा गर्नुपर्ने भन्दै राजा बाहिर निस्किए यसको केही समयपछि नै प्रधानमन्त्री फतेजङ शाह कोर्टमा प्रवेश गरे तर राजा राजेन्द्र भने आएनन् कोर्टमा प्रवेश गर्ने बित्तिकै प्रधानमन्त्री फत्यजङ शाहलाई जनरल जङ्गबहादुर कुँवरले सबै कुरा बेली विस्तार लगाए महारानीले वीर किशोर पाण्डेलाई दोषी मानी उनलाई हत्या गर्न आदेश दिएकी तर अभिमान सिंह राणाले सो आदेशलाई मान्न अस्वीकार गरेको कुरा पनि खुलाए यदि यस विषयमा प्रधानमन्त्रीको पनि आदेश पाएमा म आफै रानीको आज्ञा पालन गर्न तयार रहेको बताए सबै कुरा सुनिसकेपछि प्रधानमन्त्री फतेजङ शाहले अनुसन्धानपछि सही दोषी पत्ता नलागुन्जेल कुनै पनि कार्य नगर्न आदेश दिए यसपछि उनी जनरल अभिमान सिंह राणा बसेकै स्थान नजिक गई बसे प्रधानमन्त्रीले जनरल अभिमान सिंह राणासँग पनि केही कुराकानी गरे फतेजङ शाह र अभिमान सिंह राणा कुरा गरिरहेको समयमा जङ्गबहादुर कुँवर सुटुक्क रानीको नजिकै पुगे त्यहाँ उनले रानीलाई कोत भित्र र बाहिर अभिमान सिंह राणाका सैनिकहरूको चहलपहल बढ्दै गइरहेको कुरा खुलाए यो सुनेपछि रानी झन क्रोधित भनिन् हातमा तरवार लिएर उनी तल चोकमा झरिन् र प्रधानमन्त्रीलाई तल आउन आदेश दिइन् रानीले वीर किशोर पाण्डलाई मार्न तरवार उचालिन् यही समयमा प्रधानमन्त्री फतेजङ शाह र जनरल अभिमान सिंह राणा दौडेर रा रानीलाई हत्या गर्नबाट रोकिन् प्रधानमन्त्री फतेजङ शाहले क्रोधित रानीलाई शान्त पार्ने उद्देश्यले अनुसन्धान भइरहेको र अब चाँडै दोषी पत्ता लाग्नेछ भनी रानी समक्ष बिन्ती चढाए यसपछि उनीहरू माथि कौशीतिर लागे यही बेला अचानक गोली पड्किएको आवाज सुनियो त्यहाँ रहेका भारदरहरूले सो गोली कताबाट आएको जान्न खोज्दा खोज्दै रानीको पछि पछि लागेका फतेजङ र दलभञ्जन पाण्डे अयया पनि भन्न नभ्याई दलानमा ढले अभिमान सिंह राणा मगरको पनि खुट्टामा गोली लाग्यो उनी सक्त घाइते भए तापनि कोतभित्रको स्थितिको आङ्कलन गर्न कुनै गाह्रो भएन आफू षड्यन्त्रको शिकार भइरहेको बुझ्न उनलाई कति पनि समय लागेन त्यसपछि उनी छिटो छिटो आफ्नो खुट्टा घिसार्दै तल झरे र मूल ढोकासम्म आइपुगे कोत बाहिर रहेका आफ्ना सैनिकहरूलाई निर्देशन दिन उनी बाहिर जान खोज्दा ढुक्कैमा रहेका जङ्गबहादुर समर्थित सैनिक भीम आलेले उनलाई रोके जनरल अभिमान सिंह राणा र भीम आले, रा आले बीच निकै चर्काचर्की भयो चर्काचर्की पछि हात हलाहल भएपछि भित्रबाट एक्कासी सिपाही युद्धवीर अधिकारी दौडँदै आए र एक्कासी आफूले बोकेको बन्दुकको सङ्गीन अभिमान सिंह राणाको छातीमा रोपे छातीबाट रगत बग्न थाल्यो र उनको सन्तुलन बिग्रँदै गयो उनी ढल्दै गर्दा उनले गगनसिंहको हत्यारा जङ्गे हो भन्दै कराउन पुगे उनी ढलेपछि भुइँमा पोखेको रगतमा आफ्नो औँला डुबाई हत्यारा जङ्गे भनी लेखे यही समयमा भित्रबाट जङ्गबहादुरको भाइ कृष्णबहादुर फुर्तेका साथ मूल ढोका निर आइपुगे र ढलिरहेको अभिमान सिंह राणाको शरीरमाथि जोरले तरवार प्रहार गरे यसपछि उनको शरीरबाट अत्यधिक रगत बग्न थाल्यो र उनी छटपटाउन थाले यसको केही क्षणपछि नै उनको मृत्यु भयो यसरी एक निर्दोष व्यक्तिले बिना कारण आफ्नो ज्यान गुमाउनु पर्यो धेरै जसो इतिहासकारहरूका अनुसार जनरल अभिमान सिंह राणा मगर सरल र सिधा स्वभावका थिए दरबारभित्रको खेल र गुटबन्दीमा उनलाई खासै चासो थिएन उनको व्यक्तित्वको आधार नै राजभक्त र देशभक्त थियो तत्कालीन समयमा राजेन्द्र वीरविक्रम शाह राजा भएकाले उनी राजा राजेन्द्रका निकै प्रिय व्यक्ति बन्न सफल भएका थिए केही इतिहासकारहरूका अनुसार गगनसिंहको हत्यामा उनको कहीँ कतै पनि संलग्नता देखिएन तर राजभक्त नै उनको मृत्युको मुख्य कारण बन्न गयो यसरी जनरल अभिमान सिंह राणा मगर जस्ता राजभक्त र इमान्दार सैनिक जनरलले बिना अपराध सङ्गीनले रोपिएर त्याग गर्नु पर्यो उनको मृत्युसँगै लामो समयदेखि नेपालको राज्य सत्तामा रहँदै आएको मगरहरूको उच्चस्तरीय राजनीतिक विरासतको पनि अन्त्य हुन गयो यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु हवस् त नमस्कार